हेलो वेलकम टू आवर यूट्यूब चैनल सुपर मैथमेटिक्स ए देवा। आज हम कंडीशनल ऑफ ट्रिग्नोमेट्री हम स्टार्ट करने गए क्योंकि ट्रांसफॉर्मेशन को नेक्स्ट टॉपिक जो हम ट्रांसफॉर्मेशन ऑफ ट्रिग्नोमेट्री रेशियो पढ़ो तेको नेक्स्ट टॉपिक हम लेकर आगे जो हो कंडीशनल ऑफ ट्रिग्नोमेट्री रेशियो जो कि ट्रिग्नोमेट्री के पार्ट हो। आज हम यो चैप्टर को जीरो देखि लीएर हिरो सम्म को हम पॉइंट बुझ्छ जिसको कारण सब स्टूडेंट लाई एकदम इजी भैया। यो चैप्टर में के होता ए प्लस बी प्लस सी इक्वल्स टू पाई तो यो हेरेर नै कति विद्यार्थी समस्या में था यही हेरेर यो आज हामी यो टॉपिक में कसरी सबभन्दा बेस्ट वेले हामी डिलिङ गरेपछि यो टॉपिक इजी हुन्छ त्यो को हामी प्रोसेस में जान्छौ नंबर वन पॉइंट। नेक्स्ट आज हामी यो क्वेशन यो चैप्टर को जति पनि इम्पोर्टेन्ट पॉइंटहरु छ त्यो हामी डिलिङ गर्छौ र आई होप दैट यति कुरा सबैलाई थाहा भइहाल्नु पर्यो कि अहिले त म जो जो पॉइंटहरुको एक्सप्लेन गर्छु त्यो कुरा एकदम स्टेप बाय स्टेप हेर्दिनु पर्यो किनभने यो कुरा बुझिसकेपछि यो च्याप्टर विद्यार्थीले यो च्याप्टर कन्फ्युजन हुन्छ। आज हामीले त्यही कुराहरुलाई डिलिङ गरेर हामी यो च्याप्टरलाई इन गर्छ हेर स्टार्ट गर्छ हामी कन्डिसनल अफ ट्रिग्नोमेट्री। सबभन्दा पहिलो कन्डिसनल भनेको त पहिले कुरा आइहालेको कन्डिसनल भनेको तिमीलाई केही कन्डिसन क्वेशनले दिएको हुन्छ त्यसकै आधारमा हामीलाई प्रुफ गर्नुपर्छ कुनै बेला ए प्लस बी प्लस सी बराबर पाई हुन्छ यही तो हो कंडीशन। कुनै बेला कस ए बराबर साइन ए दिहाल्यो यही तो हो कंडीशन। कंडीशन के हो त मतलब क्वेशन ले केही कंडीशन तोकेको हुन्छ त्यसकै आधारमा हामी क्वेशन जो सोल्व गर्छौ त्यही केसलाई हामी कंडीशन भन्छौ हामी कंडीशन अफ ट्रिग्नोमेट्री। इट मीन्स कंडीशन लिएर कुनै पनि ट्रिग्नोमेट्री क्वेशनलाई हामी सोल्व गर्छौ। अब कंडीशनल ए प्लस बी प्लस सी बराबर पाई कुछ बेला आ प्लस बी प्लस सी इक्वल टू 180 डिग्री के फरक छैन आखिर तो कुरा उही हो यो पनि एउटा कंडीशन हो। कुछ बेला आ प्लस बी प्लस सी इक्वल टू 90 डिग्री यो पनि एउटा कंडीशन हो। एनीवेज कंडीशन भनेको हामीलाई जे पनि हुन सक्छ तर प्राय हामीलाई यो च्याप्टर में कुनै पनि ट्रायंगल को अनि यो यति त तिमीलाई कुजेले दिहाल्यो ठीक छ एउटा कन्डिसन हो। कुनै भन्दैछ कि ए बी या सी आर द एंगल अफ ट्रायंगल केही समस्या आउँदैन यसको मतलब के भयो कि ए बी र सी जो छ ट्रायंगल को एंगल हो त हामी बुझ्छौ कि ए प्लस बी प्लस सी जो हुन्छ त्यो हुन्छ हाम्रो 180 डिग्री यो हाम्रो के थियो त कन्डिसन थियो। आज हामी यो कन्डिसनबाट कसरी ट्रिग्नोमेट्री आइडेन्टिटी सोल्भ गर्छौ हामी त्यो कुरा सिक्छौ कुरा क्लियर भयो। ओके अब हामी गइरा छौ कि यो च्याप्टरमा पढ्नु के भन्दाखेरि जस्ट कन्डिसनको बारेमा एप्लाई गरेर बुझ्यो। यो टपिकमा सबभन्दा पहिले कन्डिसनको केसलाई हामी इक्वेसनको फर्ममा राख्नुपर्छ। सबभन्दा पहिले क्वेशनमा यो दिएको हुन्छ कि ए प्लस बी या प्लस सी इक्वल टू पाई इसको मतलब ए र बी र सी जो छो 180 डिग्री हो हमी यहाँ लेख सौ कि ए प्लस बी प्लस सी इक्वल टू 180 डिग्री या पाई कुरा एउटै हो। यहाँ बाट पहिले हामी यसको यही लिएर दुईवटा इक्वेसन पहिला राख्नुपर्छ हामीले किनभने त्यही इक्वेसन गएर हाम्रो क्वेशनलाई सोल्भ दिन्छ। हेर कसरी सबभन्दा पहिलो यहाँबाट एकपल्ट साइन रेसियो लिनुपर्छ अर्कोपल्ट कस रेसियो लिएर यो कन्डिसनलाई सोल्भ गर्छु किन हामी दुईटै लिनुपर्छ किनभने दुई एउटै काम पर्छ है त दिमागलाई यो सेट भइहाल्नु पर्यो कि साइन रेसियो लिएर पनि हामी कन्डिसनलाई सोल्भ गर्छौँ र कस रेसियो सबभन्दा पहिलो अगाडि क्वेसन के छ त्यो कुरा हामी पहिला हेर्दैनौँ पहिला हामी कन्डिसन बनाइहाल्छौँ साइन लिएर पनि कन्डिसन सोल्भ गर्छौँ र कस लिएर पनि हामी कन्डिसन दुई एउटा कन्डिसन हामीले सबभन्दा पहिलो यो टपिकमा बनाउनु पर्छ। यो ओपन क्वेशन हो एसीमा 18 नम्बरको क्वेशन सोध्छ एसीमा सोध्ने रहेछ चार मार्कमा यो ओपन नै रहन्छ 100% स्योर हो कि यो टपिकबाट क्वेशन आउँछ त हामीलाई यो साइन ए प्लस बी छ त हामीले यहाँबाट के लिन्छौँ ए प्लस बी प्लस सी इक्वल टू 180 डिग्री छ
तो ए प्लस बी इक्वल टू 180 डिग्री माइनस सी मेखन सकु एकदम सकु तुम ए बी पढ़ा हम सी साइड लगे क्योंकि हम पढ़ाए सी लाइट है ए री को हम फर्मुला एप्लाई करते यहाँ बा एक पल टेकिंग हम टेकिंग साइन बोथ साइड हम भैया साइन यहाँ के ए प्लस बी इक्वल टू साइन 180 माइनस सी यहाँ बाट फिर फर्मुला एप्लाई करने डन मात्र योर साइड को कास्ट कन्वर्ट कर दिन बाकी जस्ता को इट मीन्स हम यहाँ साइन ए प्लस बी इक्वल टू साइन 180 माइनस ठीक ठाक कास्ट तो सब जैसे ठा थी तो मेरे भिडियो को सर्तिर हेर्न सक्नुहुन्छ कास्ट हामी जीरो देखि लिएर हिरो सम्मको बेस हामी त्यसमा डिगिङ गर्दैछौँ साइन 180 त रिस्यु चेन्ज गर्दैन साइन सी को सी प्लस माइनस सेकेन्ड क्वार्टर हो प्लस यो एउटा कन्डिसन भयो मतलब क्वेशन को एउटा कन्डिसन के बनाइहाल्यो कि साइन ए प्लस बी जो छ त्यो कस्तो हामी के देखायो साइन सी त यो साइन रेसिडियो अर्को मालिक टेकिङ कस on the both side तो यहाँ बाट यो लिए पछि cos के हालछ cos a plus b है यो मालिनियोमा it equals to cos 180 minus c यो कुरा क्लियर छ पुरै क्लियर देखिरा छ ओके अब यहाँ यो साइडको फर्मुला भने खाली यहाँ लास्ट को कन्डिसन के गर्ने कास्टमा अप्लाई गर्ने त्यो के हालछ cos ए प्लस बी इक्वल टू कस 180 माइनस सी माइनस कस सी यो एउटा कन्डिसन हो हामीले दुई एउटा कन्डिसन प्रत्येक क्वेशनमा सबभन्दा पहिला हामीले बनाउनै पर्छ यो कम्पलसरी छ है बाबु यो हाम्रो कम्पलसरी छ कि हामीलाई सबै प्रत्येक क्वेशनमा कन्डिसन पहिला हामीलाई यो साइन ए प्लस बी बराबर हामी निकाल्दियो र कस ए प्लस बी हामी निकाल्दियो यो कन्डिसन अल क्वेशनमा हामी बनाउनु पर्छ त्यसपछि हामी एलएचएच क्वेशनको लिन्छ अनि सोल्भ गर्छ यो कुरा त हाम्रो समझमा आइहाल्यो कि कन्डिसन नेसेसरी छ यति बनाएपछि तिमीले एक मार्क दिन सक्छ एक्जाममा अब यो त हाम्रो छिट भयो यो क्वेशन कुनै पनि यो टपिकको क्वेशन सोल्भ गर्नको लागि यो टपिकको एनी क्वेशन सोल्भ गर्न हामी किताब पहिला कन्डिसन चाहिन्छ कुरा क्लियर भइहाल्यो यो कन्डिसन सबैलाई क्लियर छ अब तिमीहरू यो कन्डिसन बनाउन सक्छौ एकपल्ट साइन रेसियो लिने एकपल्ट कस रेसियो लियो दुवै त क्लियर भइहाल्यो अब यसलाई सोल्भ गर्ने कसरी अब यसलाई सोल्भ गर्नको लागि यो त हाम्रो जस्ट कन्सेप्ट हेऱ्यो अब हामी क्वेशनलाई कसरी अब यहाँ हामी 90 भए पनि हामी के गर्छौँ साइन होइन एकचोटि सिधा त्यो साइड राखेर हामी त्यसपछि साइन लिने त साइन ए प्लस बी साइन 90 माइनस सी कसरी भइहाल्यो र यहाँ कस ए प्लस बी होइन बराबर कस 90 माइनस सी बराबर साइन सी त यो कन्सेप्ट हामीलाई बनाउनु पर्छ अब हामी यो क्रममा टु सोल्भ कंडीशनल कंडीशनल ऑफ ट्रिग्नोमेट्री है ना ट्रिग्नोमेट्री रेशियो है ना ट्रिग्नोमेट्री अब इस सोल्व करने के हम कसरी सोल्यूशन कर सब भाई पहले क्वेश्चन तो हम हेल्छन में तीन एटा टर्म होते में साइन टू ए प्लस साइन टू बी प्लस साइन यस्तो टर्म रहेछ है बाबु त यो तीनवटा टर्ममा यो कुरा माइन्डमा एप्लाई गरिदिनु कि यो जो च्याप्टर बनाउनको लागि क्वेशन सोल्युसन गर्नको लागि सबभन्दा पहिले तिमीले ट्रान्सफर्मेसन बुझ्नुपर्छ ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री ट्रिग्नोमेट्री रेसियो जो कि हामी यो जस्ट यो भन्दा होइन पहिलो हामी त्यही च्याप्टरमा थियो अब हामी नेक्स्ट यो च्याप्टरमा आएको छु त्यो च्याप्टरको जति पनि फर्मुला छ त्यो हामीलाई एकदम नेसेसरी छ बुझ्नको लागि अर्को मल्टिपल एङ्गल पनि बुझ्नुपर्छ मल्टिपल एङ्गल जो फर्मुला छ त्यो पनि काम पर्छ र ट्रान्सफर्मेसनको पनि फर्मुला एप्लाई हुन्छ यो दुई एउटै च्याप्टरलाई जो मर्ज बनाएको छ र नयाँ च्याप्टरको नाम दिएको छ त्यही हो कन्डिसनल अफ ट्रिग्नोमेट्री अब ट्रान्सफर्मेसन जब साइन सी प्लस साइन डीको फर्मुला पढ्यो कस सी प्लस कस डी को फर्मुला पढ़ियो टू साइन ए इंटू कस बी को फर्मुला पढ़ियो जति पनि फर्मुला छ त्यो हामीले एकदम जरूरी छ बुझ्न किनभने हामी त्यही बाटो नै हामी यो हिसाब सोल्भ गर्न सक्छौ
यो च्याप्टर यो दुईवटा च्याप्टरको नि फर्मुलाबाट डिराइभ भएर यसलाई मर्ज भएर एउटा च्याप्टरको नाम दिएको छ जसको नाम हो कन्डिसनल अफ ट्रिगोनोमेट्री। त यो कुरा सबैले थाहा हुनु पर्यो कि ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रीको फर्मुला के हुन्छ र मल्टिपल एङ्गलको फर्मुला के हुन्छ। एकदम क्लियर छ? यो जसले थाहा छैन त्यो मेरो भिडियोमा मेरो च्यानलमा गएर सर्च गर्नुहोला मल्टिपल एङ्गल र ट्रान्सफर्मेसनको जो च्याप्टर छ त्यो पहिला स्टडी गर्नु अनि त्यसपछि यो च्याप्टर बुझ्नु सजिलो हुन्छ है। अब यसलाई बनाउने कसरी त सबभन्दा पहिलो यहाँ बनाउनको लागि यो कुरा क्लियर हुनु पर्यो यहाँ जम्मा तिनवटा टर्म छ। तीन एउटै टर्ममा पहिला टर्म के हुन्छ हाम्रो त फर्स्ट केसमा होइन एप्लाई गर्ने के एप्लाई होइन ट्रान्सफर्मेसन फर्मुला ट्रान्सफर्मेसन होइन ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री ट्रिग्नोमेट्री रेसियो होइन फर्मुला। अब यसको मतलब के हो त मतलब दुईवटा टर्मलाई ट्रान्सफर्मेसनमा एप्लाई गर्ने इट मिन्स दुईवटा टर्म फेरि तिनटै टर्मलाई होइन ओन्ली दुईवटा टर्मलाई के गर्ने टु टर्म है थ्री टर्म होइन किनभने तिनवटा टर्म हुन्छ वान टू थ्री प्राय के गर्ने दुईवटा टर्मलाई के गर्ने ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेसियोको फर्मुलामा एप्लाई गर्ने जति पनि क्वेसन हुन्छ त्यसलाई ठिक छ। त्यसपछि त्यो एप्लाई गरिसकेपछि जो थर्ड टर्म हुन्छ थर्ड टर्मलाई के गर्ने या त त्यो मल्टिपल एङ्गलमा जान्छ कि या त त्यो मल्टिपल एङ्गलमा जान्छ कि त यहाँ थर्ड टर्मलाई होइन एप्लाई के गर्ने मल्टिपल एङ्गल फर्मुला जस्तैमा टु साइन टु ए बराबर के हुन्छ टु साइन ए इन्टु कस ए जे पनि हुनसक्छ या अर्को यदि स्क्वायरको फर्ममा भयो भने हामी त आइडेन्टिटी थाहै छ साइन ए स्क्वायर ए बराबर वान माइनस कस स्क्वायर ए मतलब दुईवटालाई कम्पलसरी छ दुईवटा टर्मलाई हामी ट्रान्सफर्मेसनमा हाल्नै पर्छ एप्लाई गर्नै पर्छ। आज सके जो थर्ड टर्म बच्यो त्यसलाई हामी के गर्ने मल्टिपल या त सब मल्टिपल एप्लाई गर्ने। अब थर्ड स्टेपमा के गर्ने हेर फर्स्ट स्टेपमा दुईवटा रेसियोलाई ट्रान्सफर्मेसनमा एप्लाई गर्ने कम्पलसरी त्यसपछि थर्ड सेकेन्ड स्टेपमा थर्ड छ टर्म त्यो टर्मलाई के गर्ने मल्टिपल या त सब मल्टिपलमा एप्लाई गर्ने। अब थर्ड जो स्टेप छ त्यसलाई के गर्ने त्यसपछि एप्लाई के गर्ने एप्लाई कन्डिसन जो हामी कन्डिसन पहिला बनाएको हुन्छौँ साइन लिएर एकपल्ट कस लिएर त्यो कन्डिसन एप्लाई कन्डिसन मतलब यो कुरा म सिकाएँ जसमा यो आफै बनाएको त्यो कतै बुकमा यो स्टेप छैन बट मेरो जहाँसम्म एक्सपिरियन्स छ त्यसको आधारमा म बनाएको छु कि यो यति कुरा बुझ्यो भने यो टपिकमा केही समस्या हुँदैन है। पहिला ट्रान्सफर्मेसनमा त्यसपछि एप्लाई मल्टिपल एङ्गल त्यसपछि एप्लाई कन्डिसन जो हामी कन्डिसन बनाएको छु सबभन्दा पहिलो त्यो कन्डिसन त्यसपछि कमन लिने कमन भनेको अब जे कमन आउँछ त्यो लिने साइन सी आउँछ साइन सी साइन डी त साइन डी जे आउ तर कमन पक्का आउँछ क्लियर छ। हेरौँ पहिला एप्लाई गर्ने गर्यो तब कमन लियो अब फेरि कमन लिएपछि फेरि एप्लाई गर्ने एप्लाई होइन ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेसियो फर्मुला हेर बाबु यो स्टेप एकदम जरुरी छ बुझ्नु। अब कमन लिएपछि फेरि के गर्ने ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेसियोको फर्मुला एप्लाई गर्नै पर्छ पक्का त्यो कुनै कुनै फर्मुलामा त्यो एप्लाई हुन्छ नि त्यो गरिसकेपछि लास्टमा जे कमन लिएको हुन्छ त्यो टर्म र फर्मुला एप्लाई गरेको हुन्छ त्यो टर्म दुवै टर्मलाई के गरिदिने मल्टिप्लाई होइन मल्टिप्लाई गरिदिने जो जो तिम्रो आउँछ त्यही हुन्छ रिक्वायर्ड होइन प्रुभ्ड। यसको मतलब म स्टेप किन अहिले बुझायो किनभने यही स्टेपले यो क्वेसन जति पनि यो टपिकको क्वेसन छ टोटल सोल्भ हुन्छ के हुन्छ सबभन्दा पहिले ट्रान्सफर्मेसनमा हाल्ने त्यसपछि मल्टिपल एङ्गलमा एप्लाई कन्डिसन कमन ट्रान्सफर्मेसन फेरि फर्मुला त्यसपछि मल्टिप्लाई गरिदिने जे हुन्छ त्यो त्यसको एन्सर यो सबैजना कपी गरिहाल्नु किन यही स्टेपले म अब क्वेसन लिन्छु यो छैन कि लिँदिन म यही स्टेपले जे म एप्लाई गरेको जो स्टेप लेखेको छु यो स्टेप हो हाम्रो मैले बनाएको स्टेप मात्र हो यो स्टेप जो म बनाएको छु यही स्टेपमा यही स्टेपमा म क्वेसनलाई सोल्भ गर्छु। अब हेर्छु यस्तो क्वेसन कि वास्तवमा कि यो कन्डिसनमा एप्लाई भइहाल्छ हेर त क्वेसन
ओके अब हामी हेर्छौ हे यो दुई एउटा क्वेशन है बाबु यो दुई एउटा क्वेशन बाटो म 100% श्योर ग्यारेन्टी भन्छु कि यही दुई एउटा क्वेशन म्याक्सिमम टाइम एग्जाममा सोधेको छ क्वेशन नम्बर 18 केही समस्या आउँदैन यो दुईवटा क्वेश्चनमा म जिरोदेखि लिएर हिरोसम्मको कुराहरू भन्छु अब यो यति मलाई विश्वास छ कि यो भिडियो हेरेपछि यो क्वेशन यो च्याप्टरको क्वेशन भनेको नै क्वेशन हुँदैन किनभने यति इजी हो यो तर यसको लागि ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्री रेसियो थाहा हुनु पर्यो फर्मुला बनाउन आउँछ कि आउँछ त्यो जरुरी छैन मात्रै फर्मुला थाहा हुनु पर्यो र मल्टिपल र सब मल्टिपल ओके त म पहिला यहाँ भनेको थियो कि पहिला सबभन्दा पहिला के हुन्छ कन्डिसन बनाउनु पर्छ ए प्लस बी प्लस सी इक्वल टु 180 छ त हामी लिन्छौँ सोल्युसन ए प्लस बी प्लस सी इक्वल टु 180 डिग्री छ ए प्लस बी त्यो हाम्रो कन्डिसन थियो कन्डिसनबाट पहिला म त्यो सीलाई त्यो साइड लगेर पहिला हामी टेकिङ के गर्छौँ साइन त साइन गऱ्यो त यहाँ साइन लिएर साइन 180 सी त म भनेको थियो कि साइन ए प्लस बी इक्वल टु भ्यालु साइन 180 सी र साइन एसी छ र कस लिएपछि कस ए प्लस बी इक्वल टु कस 180 डिग्रीमा यसरी लिन्छु भनेको यहीमा लिन्छु कन्डिसनमा के भइहाल्छ कस ए प्लस बी इक्वल टु माइनस कस सी यो दुईवटा कन्डिसन म हाइलाइट गरिदिन्छु बुझ्न सजिलो होस् सबैलाई यसरी म के गर्यो साइन लियो यसरी कस लियो म यो कुरा सिकाएको थिएँ अब हामी लिन्छौँ एलएचएच अब एलएचएच बडा दमदार तरिका लिन्छ हामी क्वेशनमा एलएचएचमा के छ साइन टु ए साइन टु बी साइन मैले भनेको प्रत्येक पोइन्ट याद हुनु पर्यो सबैलाई ल म भनेको थिएँ कि दुईवटा टर्मलाई ट्रान्सफर्मेसन एप्लाई गर्ने पहिला स्टेप हाम्रो त्यही थियो कि दुईवटा टर्मलाई हामी केमा एप्लाई गर्ने ट्रान्सफर्मेसनमा ट्रान्सफर्मेसन त साइन यो हो सी यो हो डी त साइन सी प्लस साइन डी को फर्मुला के हुन्छ त्यो सबले थाहा हुनु पर्यो साइन सी प्लस साइन डी को फर्मुला त बुझ साइन सी प्लस साइन डीमा टू साइन सी प्लस डी बाई टू त यहाँ डाइरेक्ट के गर्छु टू टू दुवैमा छ म कमाउन सक्छु याद हुनाले टू ए प्लस टू बी बाई टू इन्टु कस सी माइनस डी सी भनेको टू ए माइ डी भनेको टू बी बाई टू प्लसमा भनेको छु बाबु यो जस्ताको पहिला हामी के गर्छ अब टू यहाँबाट सोल्भ हुन्छ है यहाँबाट म टू पहिला कमल लिइहाल्छु मेरो सोल्युसन गर्नु पर्यो यसलाई त टू साइन टूमा यहाँ लेखिहाल्यो ए प्लस बी बाई टू इन्टु कस यहाँ पनि म टू लिन्छु ए माइनस बी बाई टू प्लसमा भनेको छु सेकेन्ड स्टेपमा के गर्ने दुईवटालाई ट्रान्सफर्मेसन फर्मुला त उहाँले दियो त यसलाई हामी मल्टिपल या त सब मल्टिपल उहाँनुपर्छ त साइन टू ए को फर्मुला के हुन्छ टू साइन ए ए भनेको सी छ कस ए त कस सी यति कुरा क्लियर भइहाल्यो दुईवटालाई ट्रान्सफर्मेसनमा हाल्यो र एउटालाई मल्टिपल या त सब मल्टिपल यसलाई मल्टिपल हो टू ए हो त्यही भएर म मल्टिपल एप्लाई गर्छु क्लियर छ ओके टूसँग टू क्यान्सल यो टूसँग यो टू क्यान्सल के बच्यो टू साइन ए प्लस बी इन्टु कस ए माइनस बी प्लस टू साइन सी इन्टु कस सी बस यही कुरा त म भनेको थियो कि पहिला दुईवटालाई ट्रान्सफर्मेसन राखिदिने एउटालाई मल्टिपलमा त्यसपछि एप्लाई कन्डिसन म भनेको थिएँ कुरा अब हेरौँ कन्डिसन त क्लियर एप्लाई हुन्छ ए प्लस बी साइन ए प्लस बी इक्वल टु साइन सी छ कि छैन त म त यहाँ प्लसमा त मात्रै एप्लाई नै हुन्छ किन माइनसको लागि एप्लाई गर्न सक्दैन किनभने माइनसमा छ यहाँ कस प्लस मात्र यो साइन प्लस हुनु पर्यो त म यहाँ के गर्छु टू साइन ए प्लस बीको ठाउँमा साइन सी सी लेख्छु त साइन सी इन्टु कस ए माइनस बी प्लस टू साइन सी इन्टु कस सी बस अब अर्को स्टेप हाम्रो के थियो कमन लिनु अर्को स्टेप के थियो कमन हेर्नु त यो यतिमा कमन के देखिरहेको छु म त बाबु टू साइन सी त म टू साइन सी कमन लिँदै के बच्यो कस ए माइनस बी प्लस कस सी अब फेरि भनेको थियो कि फेरि कन्डिसन एप्लाई गर्ने किन कस ए माइनस बी अब आरएच कन्डिसन कस सी बराबर के छ
cos a plus b तो यहाँ plus माइनस करेगा माइनस किया माइनस करा दो तो मैं यहाँ लेकिन तो टू साइन सी आ cos a माइनस b आ ये तो plus तो यहाँ माइनस तो मैं यहाँ माइनस लेती हूँ मतलब यहाँ cos c निकालती हूँ तो मैं क्यों चलेगा तो नहीं तो cos c तो plus माइनस बट यहाँ माइनस माइनस तो माइनस लगा यू साइड ले हम सब तो माइनस cos a plus b अब फिर ये होता अब cos a माइनस बी या माइनस cos a प्लस बी फिर वो भले थी कि ट्रांसफॉर्मेशन को फर्स्ट अप्लाई करने हेरो पहले ट्रांसफॉर्मेशन करियो एपीआर तेरे पे और कोई स्टेप मार वो मल्टीपल आया भी अप्लाई करियो गर तेरे पे जहाँ निकल करियो ता कंडीशन अप्लाई करियो गरियो तेरे पे जहाँ फिर क्या करियो कॉमन लियो लियो तेरे पे फिर या वाइने ये ला हम फिर क्या करियो फॉर्मूला मा तो यो टू साइन सी आ इनटू यो फॉर्मूला कर को टू साइन ए इनटू साइन बी अब ये ना मल्टीप्लाई कर दियो पूरे देखिए यार क्लियर छ यहाँ पूरे देखिए यार बस सब ले अब यहाँ टू टू जा अब म भने छु कि मल्टीप्लाई गर्नु हो त मल्टीप्लाई हामी गर्न सक्छिरहे त 2 × 2 = 4 अब साइन ए साइन बी साइन सी तो साइन ए साइन बी और साइन सी हेलो तो अब प्रूफ कैसे 2 × 4 साइन ए साइन बी साइन सी 4 साइन ए साइन बी साइन सी म भनेको थियो कि यो भिडियो हेरेपछि कतै कन्फ्युजन आउँदैन हामी जति स्टेप पढ्यो आफ्नो म स्टेप बनाएको त्यही स्टेपमा गयो पहिला दुईवटालाई ट्रान्सफर्मेसन मार्यो त्यसपछि यो थर्ड टर्मलाई हामी मल्टिपल मार्यो त्यसपछि हामी के गर्यो एप्लाई गर्यो कन्डिसन कन्डिसन एप्लाई गरेपछि हामी कमन भन्यो लेखियो र त्यसपछि फेरि फर्मुलामा राख्यो अनि मल्टिप्लाई गर्यो आई होप द्याट यो क्वेशन कसैलाई कन्फ्युजन नभएको होला अब हामी अर्को हेर्छु यो टपिकको कस होला कि हामी कस होला कसरी बनाउँछ त हेर्छु अब हामी यो केसलाई हामी यो भन्दा अघि जो प्ले गरेको थियो त्यसमा के थियो हामीलाई कि साइन साइन टर्म थियो अनि साइन साइन लाग्यो अलिक इजी भयो अब हामी सुरु गर्छौँ कस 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 अब प्रूभ हेरे कस टू ए कस टू बी कस टू सी कस टू माइनस फोर कस ए कस बी कस सी माइनस वन हामीले यति प्रुभ गर्नु छ कन्डिसन हो हाम्रो त हामीले थाहा छ कन्डिसनलाई बनाउनै पर्छ ए प्लस बी प्लस सी इक्वल्स टू 180 त ए प्लस बी इक्वल्स टू 180 डिग्री माइनस सी त टेकिङ के गर्नु पर्छ हामी साइन त गर्नै पर्छ अन द बोथ साइड त के हुन्छ साइन ए प्लस बी इक्वल टू साइन 180 डिग्री माइनस सी के भइहाल्छ साइन ए प्लस बी इक्वल टू साइन सी किनभने कास टुलमा यही हुन्छ त्यसपछि टेकिङ के गर्ने हामी कस अन द बोथ साइड हामी यो बनाउँदा मलाई थाहा भइहाल्छ कस ए प्लस बी इक्वल टू भइहाल्छ कस 180 डिग्री माइनस सी त कस ए प्लस बी इक्वल टू भइहाल्छ माइनस कस यो एउटा हाम्रो भयो र अर्को यो एकदम अब हामी कन्डिसन एप्लाई गर्छौँ हामीले एलएसी के छ त्यो हामी हेर्छ एलएसीमा छ कस टू ए प्लस कस टू बी कस टू सी अब म केही जो नियम भनेको छु त्यही नियम हामी गरिरहेको छु पहिला हामी यो दुईवटालाई के गर्छ हामी ट्रान्सफर्मेसनको फर्मुला एप्लाई गर्छौँ कस सी प्लस कस डी को फर्मुला के हुन्छ त टू कस ए सी प्लस डी भनेको सी हो यो डी हो त टू ए प्लस टू बी बाई टू इन्टू कस सी माइनस डी सी भनेको टू ए माइनस टू बी बाई टू यसलाई अहिले छोडिदिने हामीलाई अगाडि गर्छौँ के हुन्छ पहिला म यहाँ टू कमन लिइहाल्छु टू छ यहाँ त टू कस टू कमन लिएपछि ए प्लस बी बाई टू इन्टू कस टू कमन लियो ए माइनस बी बाई टू अब प्लस यसलाई अब म के भन्छु बाबुहरू कि कसवालाको त धेरै फर्मुला साइनवाला त बडा इजी थियो के गर्यो हामी तुरन्त साइनको टू साइन इन्टु कस ल्यायो बस यहाँ कस मात्र साइनको टर्म पनि आउँछ कसवाला पनि फर्मुला आउँछ हामी कसको फर्मुला आउँछ हामी टार्गेट के हुन्छ कमन लिनु त यो ध्यान दिनुपर्छ
कि यहाँ कमन हामी कन्डिसन अप्लाई गरेपछि के आउँछ त यहाँ cos a + b रहन्छ त cos a + b कसैको फर्ममा रहन्छ अनि यहाँ cos 2a को कसैको एउटा फर्मुला यदि यो साइडमा कतै sin आइहाल्थ्यो प्लस को फर्ममा यो sin a + b त cos 2a को sin वाला फर्मुला हामीले आउँछ त पहिला हामी चेक गर्छौ 2 2 क्यान्सल गरे पहिला त भयो 2 cos a + b * cos a - b बट हैन त्यसपछि हामीहरु त अब प्लस यहाँ cos 2 जति थियो पहिला अब cos t अब फर्ममा हाली दिन्छु मल्टिप्लाई ल्याए हैन त यहाँ त cos a + b - cos c छ यसको मतलब cos 2 a को cos a वाला फर्ममा अप्लाई गर्नुपर्छ किनभने कन्डिसनमा प्लस को फर्ममा त यसले कन्डिसन अप्लाई हुन्छ त प्लस को फर्ममा के छ cos को cos a वाला फर्मुला छ किन cos a + b - cos c a हुन्छ त्यही भएर cos 2 a को 2 cos स्क्वायर a - c - 1 ए को ठाउँमा c छ यो गाल्यो अब हेर है अब हामी यसको कन्डिसन अप्लाई गर्छौ त cos a + b - cos c त minus 2 cos c into cos a minus b plus 2 cos square c minus 1 अब हामी यतिलाई मात्र लिने एल कमन है किनभने यो त वन मात्र कमन आउँदैन यतिमा कमन के छ माइनस ल्याले आ 2 आ cos c कमन हो त इन्टु फर्ममा चाहिँ प्लस आछ त के बस माइनस आ cos a minus b बस किनभने यहाँ माइनस आइ नै हाल्यो cos c आइ नै हाल्यो cos a minus b बच्यो माइनस प्लस माइनस cos c 2 आइ सके छ यसले ब्रैकेट माइनस यो वन कोनी के समस्या आइन किन म माइनस वाला कमन लिएन अब हेर है फेरि म भनेछु cos c को फेरि के हुने हामी फर्मुला अप्लाई गर्न सक्छौ यसले अब तर कन्डिसन हेर्ने माइनस टू कस सी कस ए माइनस बी माइनस कस सी बार के प्लस कस ए प्लस बी त प्लस कस ए प्लस बी माइनस वन को वन अब हेर्ने कस ए प्लस बी प्लस कस ए माइनस बी फर्मुला हो या त यो अगाडि राख्न सक्छ लेकिन यो माइनस त्यो अगाडि राख्दिनँ है त कस ए प्लस बी प्लस कस ए माइनस बी इक्वल टु फर्मुला के छ माइनस टू cos c आयो cos a + b + cos a - b भनेको 2 cos a = cos b cos b माइनस 1 को अनि मल्टिप्लाई गर्दिन त माइनस त माइनस हुन्छ 2 2 जा 4 cos a = cos b cos c माइनस 1 हाम्रो टार्गेट माइनस cos a cos b cos c माइनस 1 प्रुफ हामीलाई कति कन्फ्युज भएन यदि तिमीलाई लास्टमा यदि यो यो स्टेपमा यदि फर्मुला थाहा हुँदैन भने हामी उस्तै बुझिहाल्छौँ किन प्रुफ के छ त्यही एकर्डिङ हामीले फर्मुला एप्लाई गरिदिने यहाँ किनभने यहाँ साइन कस साइन कस राखिदिने कुरा गरिदिने अब यो भिडियोमा हामी यो कुरा सिकिसक्यो कि वास्तवमा कन्डिसनल अफ ट्रिगोनोमेट्रिक आइडेन्टिटी कसरी गराउनु पर्छ त म स्टेप लेखाइदिउँ कि पहिला अप्लाई ट्रान्सफर्मेसन फर्मुला त्यसपछि नेक्स्टमा के आइ पर्यो अप्लाइङ के ट्रान्सफर्मेसनको त्यसपछि मल्टिपलको त्यसपछि हामी फेरि के गर्छौँ कन्डिसन अप्लाई गर्छौँ तब हामी कमन लियो त फेरि कन्डिसनल फर्मुला अप्लाई गरियो त्यसपछि ट्रान्सफर्मेसनको फर्मुला अप्लाई गरियो दुबैलाई मल्टिप्लाई गरिदिने रिक्वायरलाई क्लियर भएको होला र अब हामी यही च्याप्टर को मस्ट भिभीआई क्वेश्चनहरु जो कि एग्जाम मा सोधेको छ रिलेटेड छ हामी त्यसको बारेमा बुझ्छौ आज हामी यो मात्र सिक्यो कि वास्तवमा कन्डिसनल अफ ट्रिगोनोमेट्री आइडेन्टिटी को क्वेश्चन कसरी हामी सोलुसन गर्छौ त्यो हाम्रो बेसिक कन्सेप्ट र केही नमुना क्वेश्चन हामी प्रुभ गर्यो र अब नेक्स्ट भिडियोमा हामी यही टपिक को मस्ट भिभीआई क्वेश्चन रिलेटेड फोर एसी हामी लिएर आउँछौ आजको लागि यो भिडियोमा यति नै यदि तपाईँहरू फर्स्ट टाइम यो भिडियोमा हेर्दै हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब र सेयर गरिदिनु होला किन यो भिडियो अरू साथीसँग पुग्योस् र उसलाई पनि केही सपोर्ट मिलोस् यो च्याप्टर यो च्यानलबाट धन्यवाद।